हेलो एवरीवन, नमस्ते, वेलकम टू लक्ष्मी तिवारी यूट्यूब चैनल। आज से मैं हजुरहरुको लागि सुक्खा रोटी बनाने रेसिपी लिएर आएको छु। हामीले चाहिँ सुक्खा रोटी बनाउँदा सबैभन्दा पहिला पिठोलाई यसरी थोरै थोरै पानी राखेर मुस्नु पर्ने हुन्छ। यसलाई चाहिँ मुस्दा मुस्दा अलि सफ्ट हुने गर्नु सफ्ट हुने गरी मुस्नु पर्ने हुन्छ। हामीले यसरी पानी चाहिँ एकैचोटि नराखिकन थोरै थोरै गर्दै राखेर मुस्ने। यसरी मुस्दै गएर यो पिठोलाई चाहिँ एकदम नरम हुने बनाउने। मुस्दा मुस्दा यो पिठोलाई चाहिँ मैले हेर्नु त यतिको नरम बनाइसकेँ। अब चाहिँ यसलाई हामीले एकछिन अझै राम्रोसँग मुस्ने र अब यसलाई चाहिँ कभर गरेर राख्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मैले कभर गरेर आधा घन्टाको लागि छोडिदिने छु। हेर्नु त आधा घन्टा पनि भइसक्यो, पिठो चाहिँ एकदमै सफ्ट भइसकेको छ। अब चाहिँ मैले रोटी बनाउनको लागि यहाँ तावालाई बसालिसकेको छु। यसरी अब मैले पिठोलाई चाहिँ बेल्न जाँदैछु। हेर्नु होला, यसरी सानो एउटा पिस टुक्रा पिस बनाएर लिने र यसरी गोलो गोलो बनाउने र हल्का पिठो दलेर यसलाई चाहिँ हामीले बेल्नुपर्ने हुन्छ। यसरी पिठो चाहिँ हामीले त्यो रोटी नटाँसियोस् भन्नको लागि लगाएको हो र यसरी हल्का हातले गोलो गोलो बनाउँदै लैजाने रोटीलाई एकदमै हल्का तरिकाले बेल्नुपर्ने हुन्छ। धेरै बल लगायो भने चाहिँ टाँसिने डर हुन्छ, त्यही भएर यसरी हल्का तरिकाले बेल्दै बेल्दै जाने। यसरी रोटी बेल्दा चाहिँ हामीले रोटीको छेउछेउ चाहिँ अलिक पातलो बनाउनु पर्ने हुन्छ। यसरी बेल्ने र अब यसलाई चाहिँ तावामा हाम्रो तावा चाहिँ तातिसकेको छ, अब तावामा राख्ने। अब हाम्रो हेर्न त हाम्रो रोटी चाहिँ यसरी एकदमै राम्रोसँग फुल्न लागिरहेको छ र पिठो एकदमै राम्रोसँग मुछियो भने चाहिँ रोटी एकदमै सफ्ट र यसरी एकदमै फुलेर आउँछ। यसरी नै मैले चाहिँ सबै रोटीहरूलाई बेल्दै जानेछु, यसरी नै हल्का हातले गोलो गोलो बनाउँदै लैजाने र हामीले यसलाई पनि गोलो भइसके पछाडि तावामा राखेर फेरि सेक्नेछौँ। अलि टाँसियो भने चाहिँ यसरी पिठो राखेर बेल्नु होला। रोटीलाई चाहिँ हामीले यो फुल्न आँटिसकेपछि हल्का हातले यसो हल्का हातले प्रेस गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ त्यो हावा भरिएर सबैतिरबाट फुलेर आउँछ। हेर्नु त थोरै थोरै गरेर एकदमै हल्का हातले प्रेस गर्ने र घुमाउने र यसलाई चाहिँ फर्काइदिने। एकदमै राम्रो रोटी बनेको छ हाम्रो। यसरी नै मैले चाहिँ सबै रोटीलाई बेलेर पकाउँदै गइरहेको छु। हजुरहरूले पनि यसरी नै मजाले गोलो गोलो बनाएर बेल्नु होला हल्का हातले र रोटी बनाउनु होला। एकदमै मिठो र सफ्ट रोटी बन्नेछ र हरलाग्दो गरेर फुल्छ रोटी। रोटी फुल्नुमा चाहिँ मेन हात भनेको पिठो मुछाइमा नै हुन्छ सबैभन्दा चाहिँ, र त्यसपछि बेलाइमा र तातोपनमा पनि हुन्छ। हेर्नु त यसै गरी मैले चाहिँ सबै रोटीलाई बेलिसकेँ। यसरी नै मैले चाहिँ सबै रोटीलाई हेर्नु त यसरी अब लगभग पकाइसकेँ। यसरी नै हल्का हातले प्रेस गर्दै गर्दै यसलाई चाहिँ पकाउनु पर्ने भन्ने। हेर्नु होला, यसरी प्रेस गर्दा गर्दै चाहिँ अब यो चाहिँ एकदमै राम्रोसँग फुलेर आयो। मैले चाहिँ सबै रोटीहरूलाई यसरी नै पकाइसकेँ। हजुरहरूले पनि यसरी नै एकदमै फुलेको रोटी र सफ्ट रोटी बनाएर खानु होला भन्न चाहन्छु। मेरो च्यानललाई लाइक, शेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते, बाई बाई।